गणेशमानजीले भन्ने गर्नुहुन्थ्यो नेपाली जनता भेडा हुन्। होइन, नेपाली जनता बुद्धिमान छन्, नेपाली जनता भेडा होइनन्। गणेशमानजी दिवंगत भइसक्नु भएको छ। उहाँको भनाइको आलोचना गर्नुको कुनै अर्थ छैन। तर अहिले पनि विभिन्न राजनीतिक दलका नेताहरूले लौ नेपाली जनताहरू राम्रो मान्छे छान्ने काम गरौँ, यी नेताहरूले गलत काम गरे, यिनीहरूलाई अब मत नदिउँ। नेपाली जनताले राम्रै मान्छे छान्न खोजेका हुन्। के माधव नेपाललाई छानेका थिए? दुई ठाउँबाट निर्वाचनमा पराजित गरेका थिए माधव नेपाललाई। तर माधव नेपाललाई टपक्क टिपेर प्रचण्ड र गिरिजाप्रसादले टीका लगाइदिए, संसदमा पुर्याए, संविधान सभामा पुर्याएर संवैधानिक समितिको सभापति नै बनाइदिए। भएन, यो देशको कार्यकारी प्रमुख नै बनाए, प्रधानमन्त्री बनाएर यो देशको शासन भार नै उनै माधव नेपाललाई सुम्पिए। नेपाली जनताले त अस्वीकार गरेका थिए नि। नेपाली जनताले अस्वीकार गरेका माधव नेपाललाई यो देशको प्रधानमन्त्री बनाइयो। प्रचण्डलाई नेपाली जनताले अस्वीकार गरेका होइनन् र? उनको चुनाव घोषणा गर्ने क्रममा के धाँधली गरियो कसलाई थाहा छैन, सबैले जानकारी पाएको कुरा हो। प्रचण्डकी सुपुत्री रेणु दाहाललाई चितवनको मेयरमा पराजित गरिएको होइन र? नेपाली जनताले पराजित गरेकै हुन्। उनलाई मत दिएका थिएनन्, तर उनलाई विजय गराएरै छोडियो, विजय घोषणा गराएरै छोडियो। त्यो कसरी गरियो कसलाई थाहा छैन र? नेपाली मतदाताहरूले जुन नेता भ्रष्ट छन् ती नेताको विपक्षमा मतदान गरेका छन्। जुन नेता अपहरणकारी र बलात्कारी छन्, हत्यारा छन्, ती नेताको विरुद्धमा मतदान गरेका छन्। तर ती जनता इँटाको भट्टामा जलाइएका छन्। आजको जनचासोको 126 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेपालका नवनियुक्त परराष्ट्र मन्त्री नारायण खड्का अमेरिकामा पुगेर नेपालको बारेमा बोल्नु भएको छ। नेपाली जनताले रुचाउँदै नरुचाएको एमसीसी सम्झौता अमेरिकामा गएर उहाँले यसको पक्षमा बोल्नु भएको छ। एमसीसी सम्झौता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएदेखिबाट त्यसपछिका सबै सरकार प्रमुखहरूले यसलाई महत्त्व दिँदै र यसमा सहमति जनाउँदै यसमा प्रतिबद्धता जनाउँदै आएका छन्। अहिले आएर यो विवादमा परेको छ भनेर दुखेसो व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्रीमा शपथ गरे लगत्तै भोलिपल्ट उहाँ अमेरिका प्रस्थान गर्नुभएको थियो। अमेरिकामा नेपाली नागरिकहरू बीचमा आयोजित एउटा कार्यक्रममा परराष्ट्र मन्त्री नारायण खड्काले बोल्ने क्रममा विद्युत निर्यात गर्नको निम्ति हामीसँग भारत नै हाम्रो बजार हो, हाम्रो उत्पादन भएको विद्युतको बजार भारत हो, भारतले खरिद गर्ने निश्चितता नभएसम्म नेपालमा विद्युत उत्पादनको अर्थ रहँदैन। त्यसकारण भारतले परियोजना चयन गरेर भारतले खरिद गर्ने प्रतिबद्धता जनायो भने मात्र विद्युत उत्पादन नेपालमा सार्थक हुन्छ। त्यसैको निम्ति एमसीसी सम्झौतामा उल्लेख गरिएको कुरा हो कि परियोजना कार्यान्वयन गर्नुभन्दा पहिले भारत सरकारको सहमति लिनुपर्नेछ भनेर उल्लेख गरिएको कुरा। यसरी नेपालको परराष्ट्र मन्त्री भइसकेपछि अमेरिकामा पुगेर अमेरिकाको स्वार्थ अनुकूलको एमसीसी सम्झौता यहाँ लागू गराउने प्रयास भइरहेको छ भन्ने कुराको उद्घोष परराष्ट्र मन्त्री नारायण खड्काबाट भएपछि यसले नेपाली जनमानसमा तरङ्ग ल्याउनु स्वाभाविक हो। परराष्ट्र मन्त्रीले बिक्री गर्न चाहेको विद्युत भारतले कति रुपैयाँमा खरिद गर्ने हो त्यो जानकारी पाउन जरुरी छ। भारतले नेपालबाट 4 रुपैयाँमा विद्युत खरिद गर्ने हो, अर्थात् भारु 2.5 रुपैयाँमा
बङ्गलादेशले पनि त्यही हो, भारतले पनि त्यही हो। 2.5 रुपैयाँ भारूमा भारत र बङ्गलादेशलाई विद्युत बिक्री गरिन्छ भने नेपालका उद्योगपतिहरूलाई प्रति युनिट 9 रुपैयाँमा बिक्री गरिन्छ। नेपालका उद्योगपतिहरूले नेपालमा उत्पादन गरेर उत्पादन क्षेत्रमा लगानी गर्नको निम्ति, उद्योग सञ्चालन गर्नको निम्ति उनीहरूले विद्युतको उपयोग गर्ने हुन्। उनीहरूलाई दोब्बरभन्दा बढी मूल्यमा बिक्री गरिन्छ भने भारत र बङ्गलादेशलाई त्यसको आधा मूल्यमा बिक्री गर्ने लक्ष्य लिएको छ। बिजुली बेचेर नेपाललाई धनी बनाउने सपना देख्नुभएका सत्तासीन नेताहरू, तपाईहरूको यो निरीहता देख्दा दया लागेर आउँछ। संसारको कुन देश बिजुली बेचेर धनी भएको छ? धनी बन्नको लागि बिजुली प्रयोग गरेर निर्यातमूलक सामग्रीहरू उत्पादन गर्नुस्, देशमा रोजगारीको सृजना गर्नुस्, दैनिक उपभोग्य सामग्रीहरू बाहिरबाट आयात गर्नुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य गर्नुस्। बिहान जुरुक्क उड्दा बित्तिकै तपाईले प्रयोग गर्ने मञ्जन र ब्रसदेखि लिएर राति सुत्ने बेलासम्म प्रयोग गर्ने सामग्रीहरू हुन्छ, त्यो सामग्रीहरू तपाईले बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। यी सबै सामग्रीहरू बिहान उठेदेखि राति सुत्ने बेलासम्म दैनिक रूपमा नेपाली जनताले बाध्यात्मक रूपमा प्रयोग गरिने वस्तुहरू उत्पादन गर्नको निम्ति विद्युतको सदुपयोग गर्नुस्। बाहिर निर्यात गर्नको निम्ति विद्युतलाई अहिले महत्त्व नदिनुस्। नेपालमा उद्योगका सम्भावनाहरू प्रशस्त छन्। नेपालमा उद्योगहरू खोल्न सकिएन भने, उद्योगहरूको बाहर ल्याउन सकिएन भने यहाँ रोजगारी सृजना गर्न सकिँदैन। उद्योगहरू खोल्न सकिएन भने, देशलाई औद्योगिकरण गर्न सकिएन भने देश युवाहरूलाई निर्यात गर्ने मुलुक बनिरहनेछ। रोजगारीको अभावमा देशले वैकल्पिक विदेशी मुद्रा आर्जन गर्ने स्रोत बनाइरहेको छ युवाहरूलाई बिक्री गर्ने। युवाहरूलाई बेचेर कहिल्यै पनि देश धनी हुँदैन। बिजुली बेचेर कहिल्यै पनि देश धनी हुँदैन। देशले बेच्न सक्नुपर्छ देशमा उत्पादन भएका सामग्रीहरू, निर्यात गर्न सक्नुपर्छ। आयात घटाउने, निर्यात बढाउने उपाय के हो? विद्युतको सदुपयोग, विद्युत ऊर्जा उत्पादन, यसमा विदेशीहरूको लगानी होइन, स्वदेशी लगानीलाई आकर्षित गर्ने, स्वदेशमा थन्किएको पुँजीलाई यसमा लगानी गर्ने, विदेशी बैंकहरूमा नेताहरूले थुपारेको डलर नेपालभित्र तान्ने, त्यसरी अगाडि बढ्न सकियो भने नेपाल समृद्धितर्फ जानेछ। नेपालले कसैलाई विद्युत बेच्न पर्ने छैन। आज नेपाली जनताका भान्सामा दाउरा बालेर भात पकाउनु पर्ने भइरहेको छ। ती जनताका भान्सामा बिजुली कहिले पुर्याउने त्यो लक्ष्य सरकारले लिनु पर्यो। अहिले नै भारतलाई बिजुली बेच्नको निम्ति यहाँ परियोजना छनौट गर्ने, त्यो परियोजना छनौट गर्नको निम्ति अमेरिकाबाट लगानी ल्याउने, अमेरिकाबाट लगानी ल्याउनको निम्ति नेपालको कानुनभन्दा माथि अमेरिकाको कानुन बनाउनु पर्ने यो निरीहतातर्फ नेपालका शासकहरू किन जाँदैछन्? यो दरिद्रता नेपालका शासकहरूमा किन भइरहेको छ? अमेरिकाको धरतीमा उभिएर बोल्दाखेरि नेपालको राष्ट्रिय स्वाभिमान झल्कने गरी परराष्ट्र मन्त्रीले बोल्न सकेको भए परराष्ट्र मन्त्रीका भनाइहरूलाई प्रशंसा गरेर हामीलाई पनि बोल्न मन लाग्थ्यो। नेपाली सञ्चार माध्यमहरूमा लेखिन्थे होला परराष्ट्र मन्त्रीले नेपालको निम्ति निकै गौरवको कुरा बोल्नुभयो भनेर पत्रकारहरूले लेख्न पाउने कहिले? त्यही अमेरिकाको महासभाको सभाकक्षमा इजरायलका प्रधानमन्त्रीले बोल्दा उनको वजन कति थियो? भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बोल्दा उनको वजन कति थियो? आफ्नै देशको बारेमा प्रशंसा गर्छन्
उनीहरूले आफ्नो देशको गौरवको बारेमा बोल्छन्, तर हाम्रा देशका नेता निरीहता प्रकट गर्छन्, नेपाली जनताको आलोचना गर्छन्, नेपाली जनताको चाहना के छ त्यो त्यहाँ प्रस्तुत गर्न सक्दैनन्, नेपालको राष्ट्रिय हित केमा छ त्यो त्यहाँ प्रस्तुत गर्न सक्दैनन्, नेपाललाई युद्ध चाहिएको छैन त्यो बोल्न सक्दैनन्। एमसीसी सम्झौता एउटा मोडालिटीमा छ, त्यो मोडालिटी अनुसार नेपालसँग सम्झौता गरिएको हो भनेर एमसीसी सम्झौताको पक्षमा हाम्रा परराष्ट्र मन्त्रीले अमेरिकामा गएर वकालत गर्नुपर्ने कारण के? यसको टाइम लिमिट 5 वर्षको छ। त्यसरी तमाम विषयहरू छन् जसलाई बुझाउनलाई बरु अप्ठ्यारो पनि परिरहेछ। म के भन्न चाहन्छु कि यो एउटा मात्रै पार्टीले गर्ने कुरा पनि होइन। यो यसमा हामी सहमति, सबैलाई लाग्छ ठिक छ भनेदेखि गर्ने हो, ठिक छैन भनेदेखि नगर्ने हो। सबैलाई लाग्छ ठिक छ भनेदेखि गर्ने हो, ठिक छैन भनेदेखि नगर्ने हो। अब हामीले पैसा पनि चित्त बुझाउने किन गर्ने, जबरजस्ती गर्ने? तर सबै दलहरूको एउटा चाहिँ एकरस्त बोर्ड, सबैको एउटा सहमति भयो भनेदेखि, राष्ट्रिय सहमति प्राप्त गर्ने छ भनेदेखि अगाडि बढ्ने हो। आज यही पछि काहीँ फरक परेछ हुन्छ, प्रायोरिटी होला काहीँ आफ्नो केही कुराहरू, तर राष्ट्रिय हित त एउटै हो नि। अनि यस्तो कुराहरूले गर्दाखेरि हामीले कहिले पनि सिरियसली डिप डाउन यसको तल भित्र गएर खोतल खातल पारेर एउटा एकमत बनाएर जान सकेको छैन। हाम्रो क्षमता पनि छ, त्यो क्षमतालाई प्रयोग गर्दै राष्ट्रिय हितमा समग्रतामा हामीले नीति बनाएर अगाडि बढ्ने हो। मेरो प्रयास के हुन्छ भनेदेखि मेरो व्यक्तिगत या पार्टीको मात्रै होइन, राष्ट्रको एउटा इमेज, एउटा मिरर, एउटा तस्बिर बाहिर ल्याउने एउटा प्रमुख आधार बन्नुपर्नेछ। भाषण सुन्दै पनि लज्जानुभूति हुने खालको भाषण परराष्ट्र मन्त्रीजीले गर्नुभयो। परराष्ट्र मन्त्रीजीका भाषण सुनिसकेपछि के लाग्दछ भने एमसीसी सम्झौता पारित गर्न यो सरकार दृढ सङ्कल्पित छ। यो सरकारले बुझेको छैन एमसीसी सम्झौता नेपालको हितमा छैन। एमसीसी सम्झौताले नेपालको कानुनलाई निष्क्रिय बनाइरहेको छ। एमसीसी सम्झौताले नेपालको संविधानलाई निष्क्रिय बनाइरहेको छ। एमसीसी सम्झौताले नेपालको विद्युत ऊर्जा उत्पादन गरेर भारतको गोरखपुरमा भण्डारण गर्न चाहेको छ। यस्तो एमसीसी सम्झौता नेपाललाई आवश्यक किन ठानिएको छ? त्यसमा पनि नेपालले 13 अर्ब रुपियाँ लगानी गर्ने कुरा गरिएको छ। नेपाली जग्गा अधिग्रहण गरिएको छ। नेपाली जङ्गल विनाश गर्ने कुरा गरिएको छ। नेपाली जनताका टाउका फुटालेर भए पनि त्यो एमसीसी सम्झौतालाई संसदबाट पारित गर्ने प्रयास गरिएको छ। नेपालका नेताहरू ब्रिटिस शासनकालमा भारतीय नेताहरू जसरी ब्रिटिसका दास बनेका थिए, त्यसै गरी नेपालका शासकहरू अमेरिकाका दास बन्न किन तत्पर भइरहेका छन् यो बुझ्न सकिएको छैन। कहिल्यै कसैको दास नबनेको नेपाल नेताहरू अहिले अमेरिकाको दासत्व स्वीकार गर्न किन तयार भइरहेका छन्? भारतलाई यो देशको सम्पूर्ण जलसम्पदा सुम्पिन किन तयार भइरहेका छन्? यो बुझि नसक्नुको विषय भएको छ। नेपालका नेताहरूले बुझेका छैनन् भन्न सकिँदैन। नेपालका नेताहरूले अवश्य बुझेका छन्। अमेरिका रिसाउला कि भनेर बुझ पचाइरहेका छन्। भारत रिसाउला कि भनेर बुझ पचाइरहेका छन्। नेपाली जनता रिसाउलान् भन्ने यिनलाई डर छैन। गणेशमानजीले भन्ने गर्नुहुन्थ्यो नेपाली जनता भेडा हुन्। होइन, नेपाली जनता बुद्धिमान छन्। नेपाली जनता भेडा होइनन्। गणेशमानजी दिवंगत भइसक्नु भएको छ। उहाँको भनाइको आलोचना गर्नुको कुनै अर्थ छैन। तर अहिले पनि विभिन्न राजनीतिक दलका नेताहरूले लौ नेपाली जनताहरू राम्रो मान्छे छान्ने काम गरौँ, यी नेताहरूले गलत काम गरे, यिनीहरूलाई अब मत नदिउँ। नेपाली जनताले राम्रै मान्छे छान्न खोजेका हुन्। के माधव नेपाललाई छानेका थिए? दुई ठाउँबाट निर्वाचनमा पराजित गरेका थिए माधव नेपाललाई। तर माधव नेपाललाई टपक्क टिपेर प्रचण्ड र गिरिजाप्रसादले टीका लगाइदिए, संसदमा पुर्याए, संविधान सभामा पुर्याएर संवैधानिक समितिको सभापति नै बनाइदिए। भएन यो देशको कार्यकारी प्रमुख नै बनाए।
प्रधानमन्त्री बनाएर यो देशको शासनभार नै उनै माधव नेपाललाई सुम्पिए। नेपाली जनताले त अस्वीकार गरेका थिए नि। नेपाली जनताले अस्वीकार गरेका माधव नेपाललाई यो देशको प्रधानमन्त्री बनाइयो। प्रचण्डलाई नेपाली जनताले अस्वीकार गरेका होइनन् र? उनको चुनाव घोषणा गर्ने क्रममा के धाँधली गरियो कसलाई थाहा छैन, सबैले जानकारी पाएको कुरा हो। प्रचण्डकी सुपुत्री रेणु दाहाललाई चितवनको मेयरमा पराजित गरिएको होइन र? नेपाली जनताले पराजित गरेकै हुन्। उनलाई मत दिएका थिएनन्, तर उनलाई विजय गराएरै छोडियो, विजय घोषणा गराएरै छोडियो। त्यो कसरी गरियो कसलाई थाहा छैन र? नेपाली मतदाताहरूले जुन नेता भ्रष्ट छन् ती नेताको विपक्षमा मतदान गरेका छन्। जुन नेता अपहरणकारी र बलात्कारी छन्, हत्यारा छन्, ती नेताको विरुद्धमा मतदान गरेका छन्। तर ती जनता इँटाको भट्टामा जलाइएका छन्। नेपाली जनतालाई अपहरण गरेर अनकन्टार ठाउँमा लगेर गोली हानेर मार्नेहरूलाई विजयी गराइन्छ। यो कसले देखेको छैन? त्यसकारण नेपाली जनता सचेत छन्। नेपाली जनताले जतिसुकै सचेततापूर्वक मतदान गरे पनि यो दलाल संसदीय व्यवस्थामा, यो भ्रष्ट व्यवस्थामा, यो पुँजीवादीहरूको पुँजी खर्च गरेर गरिने चुनावी व्यवस्थामा कुनै पनि हालतमा जनताको मतको सदुपयोग हुँदैन, जनताको मतको गणना हुँदैन, जनताको मतको सम्मान हुँदैन। त्यसकारण नै भनिएको हो यो निर्वाचन प्रणाली गलत छ, यो दलाल संसदीय व्यवस्था गलत छ। यो दलाल संसदीय व्यवस्था अन्तर्गतको निर्वाचन प्रणालीका विरुद्धमा देशमा वैज्ञानिक समाजवाद चाहिएको छ। वैज्ञानिक समाजवाद मार्फत नै यो देशलाई समृद्ध गराउन सकिन्छ। समृद्ध देश बनाउनको निम्ति, नेपाली जनतालाई सुखी बनाउनको निम्ति देशभित्र उद्योगहरूको बाढी ल्याउनु छ, उद्योगहरूको लहर ल्याउनु छ। यहाँ ऊर्जा उत्पादन गरेर ती ऊर्जा नेपालका उद्योगहरूलाई लगानी गर्नु छ, नेपालका उद्योगहरूलाई प्रोत्साहित गर्नु छ, विदेशीहरूलाई बेच्ने होइन। नेपालका नदीहरू प्रयोग गरेर विदेशी भूमिलाई हराभरा गराउने, नेपाललाई जलमग्न गराउने नेपालको ऐतिहासिक परम्परा, इतिहासदेखि चल्दै आएको परम्परा, कोशी सम्झौतादेखि चल्दै आएको परम्परा आज पनि निरन्तरता भइरहेको छ। त्यसको माथिल्लो कर्णाली जाँदैछ, महाकाली सन्धिबाट महाकाली नदी गइरहेको छ। सबै नदीहरू भारतको पोल्टामा सुम्पिएपछि नेपालले कहाँबाट उद्योगमा विकास गर्ने हो, कहाँबाट कृषिमा विकास गर्ने हो? अनि नेपाल कसरी आत्मनिर्भर बन्ने हो? नेपाललाई आत्मनिर्भर बनाउनको निम्ति कृषिमा आत्मनिर्भरता, दैनिक उपभोग्य सामग्रीहरूमा आत्मनिर्भरता, यी दुवै क्षेत्रमा आत्मनिर्भरता हुनको लागि नेपालमा जलविद्युतको उत्पादन, नेपाली उद्योगहरूमा लगानी गर्न प्रश्रय दिनुपर्छ, त्यसलाई प्राथमिकता दिनुपर्छ। 4 रुपियाँमा विदेशीहरूलाई बेच्न तयार हुने विद्युत नेपाली उद्योगहरूलाई 4 रुपियाँमा बिक्री नगरेर 9 रुपियाँ किन? अनि नेपाली जनताका भान्सामा प्रयोग गरिने बिजुलीको मूल्य 16 रुपियाँदेखि 20 रुपियाँ 25 रुपियाँ किन? विदेशीलाई 4 रुपियाँमा बेचिन्छ भने नेपाली जनताका भान्सामा 2 रुपियाँमा दिन सक्नुपर्छ, किन नदिने? यसतर्फ गम्भीरतापूर्वक सरकार सञ्चालकहरू, राज्य सञ्चालक राजनीतिक दलहरू ध्यान दिएर गम्भीरतापूर्वक सोच्नुहोस्, नेपाली जनताको हितमा नीति निर्धारण गर्नुहोस्। अन्यथा नेपाली जनताले विकल्प खोजिरहेका छन्। नेपाली जनताको लागि विकल्प वैज्ञानिक समाजवाद हो। जनमत सङ्ग्रहको ढोका खोल्नुहोस्, वैज्ञानिक समाजवाद वा तपाईहरूको दलाल संसदीय व्यवस्था। विप्लव नेतृत्वको नेकपाले यो संसदीय व्यवस्थाको निर्वाचनलाई बहिष्कार गर्ने घोषणा गरिसकेको छ। त्यही नेकपाले जनमत सङ्ग्रहको माग गरिरहेको छ। जनमत सङ्ग्रहको ढोका बन्द गरियो
जनतालाई व्यवस्था रोज्न दिएन भने फेरि यहाँ विस्फोटका घटनाहरू हुन सक्छन्, फेरि यहाँ हिंसाका घटनाहरू हुन सक्छन्, फेरि यहाँ दमनका नाममा जनतालाई मार्ने अभियान हुन सक्छन्, हजारौं जनतालाई मार्ने, नेताहरूका टाउकाको मूल्य तोक्ने व्यक्तिहरू अहिले फेरि सरकारको नेतृत्वमा पुगिरहेका बेला ती षड्यन्त्रहरू नहोलान् भन्न सकिन्न। त्यसकारण समयमै होशियारी बनाऊ, समयमै खबरदारी गरौँ, हिंसाको गलत गन्तव्यतर्फ देशलाई जान नदेऊ। यो देशलाई न त अमेरिकी साम्राज्यवादको उपनिवेश चाहिएको छ, न त यो देशलाई वैज्ञानिक समाजवादको प्रवेशद्वार जनमत सङ्ग्रह बन्द गरेर सरकारी दमनका माध्यमबाट यहाँ हिंसाका घटनाहरू घटाउने फेरि विगतको पुनरावृत्ति नै गर्ने बाटो चाहिएको छ। नेपाललाई आत्मनिर्भर कसरी बनाउने, नेपाललाई समृद्ध नेपाल कसरी बनाउने, यही बाटो रोजौँ। आजलाई यति मात्र। धन्यवाद।